व्यवसायमा ऋणको प्रयोग गरी वृद्धि गर्न, व्यवसायको वृद्धि गर्न, यसको महत्त्व छ। आफ्नै पैसाले मात्रै, आफ्नै सो पुँजीले मात्रै व्यापार व्यवसाय गर्छु भन्यो भने तपाईले पूर्ण रूपमा व्यापार व्यवसाय गर्न तपाईलाई अप्ठ्यारो पर्न सक्छ। आधुनिक युगमा व्यापार व्यवसायमा चाहिँ ऋणको प्रयोग बढी मात्रामा हुन्छ र ऋणको प्रयोगले के गर्छ, व्यापार व्यवसायलाई वृद्धि गर्न मद्दत गर्छ। तपाईको आफ्नो मात्रै पुँजी हो भने तपाईले 100 वटा जुत्ता किनेर राख्न सक्नुहुन्थ्यो भने बैंकबाट ऋण लिनु हो भने 200-300 वटा जुत्ता पनि, जोर जुत्ता पनि राखेर तपाई बेच्न सक्नुहुन्छ। त्यसलाई भनिन्छ व्यवसायमा ऋणको प्रयोग गरी वृद्धि गर्ने। यसलाई अंग्रेजीमा लिभरेज भन्छन् भाइ बहिनी हो। नेपालीमा लिभरेजलाई के भन्छन् थाहा छैन, मलाई थाहा भएन। लिभरेज भनेको चाहिँ ऋणको प्रयोग गरेर तपाईको व्यवसायलाई वृद्धि गर्न चाहिँ कोषमा आधारित र गैर कोषमा आधारित कारोबारहरू महत्त्वपूर्ण छन्। त्यस्तै गरी अर्को महत्त्व चाहिँ स्रोत तथा साधनलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न। जस्तै बैंकले डिपोजिट मोबिलाइजेसन गर्छ, रिसोर्स मोबिलाइजेसन गर्छ। अब आइडल फन्ड भएका मान्छेबाट डिपोजिटको रूपमा चाहिँ रकम लिन्छ र कोषमा आधारित र गैर कोषमा आधारित कर्जाहरू प्रयोग गर्छ, प्रदान गर्छ। त्यसले के गर्छ, देशको उत्पादकत्वमा वृद्धि गर्छ। कृषिमा कर्जा दिनुभयो, सेवा व्यवसाय होटल टुरिज्ममा कर्जा दिनुभयो, त्यो क्षेत्रको वृद्धि हुन्छ। कृषिमा दिनुभयो, कृषिको वृद्धि हुन्छ। उद्योग धन्दामा दिनुभयो, उद्योग धन्दाको वृद्धि हुन्छ। त्यसले के गर्छ, देशको उत्पादनशीलतालाई वृद्धि गर्छ, जसले रोजगारीमा समेत वृद्धि गर्छ। त्यसका लागि पनि कर्जाको आवश्यकता पर्छ। कर्जा भनेको के, कोषमा आधारित र गैर कोषमा आधारित कारोबार। त्यस्तै गरी अर्थतन्त्रका विभिन्न क्षेत्रको विकास गर्ने। मैले पहिले नै भनेको छु, अर्थतन्त्रका 3 वटा क्षेत्र छन्, कृषि, उत्पादनशील क्षेत्र र सेवा। त्यसको विकासका लागि पनि यी कोषमा आधारित र गैर कोषमा आधारित तपाईका कारोबारहरू महत्त्वपूर्ण रहेका छन्, त्यसको महत्त्व छ। त्यस्तै गरी उद्यमशीलताको विकास गर्न। जस्तै मान्छेहरू उद्यमशील भए पनि के हुन्छ, स्रोतको अभावमा उनीहरूको त्यो उद्यमशीलता त्यत्तिकै मरेर जान्छ र कर्जाको माध्यमबाट, कर्जाको प्रयोग गरेर नयाँ व्यवसायहरू, न्यू इन्ट्रान्ट भनौँ, तिनीहरूले पनि व्यवसाय सञ्चालन गर्न सक्छन् र उनीहरूको उद्यमशीलताले उनीहरूलाई मात्र फाइदा पुग्दैन, अन्य व्यक्ति, समाज र राष्ट्रलाई समेत के हुन्छ, फाइदा पुग्छ। अब कर्जाको व्यवस्था नहुँदा के हुन्छ त, उद्यमशील मान्छे पनि स्रोत साधनको अभावमा आफ्नो क्षमता प्रस्तुत गर्न पाउँदैन, व्यवसाय सञ्चालन गर्न सक्दैन। त्यसै कारणले कोषमा आधारित र गैर कोषमा आधारित कारोबारको महत्त्व चाहिँ उद्यमशीलताको विकास गर्न, जसलाई अंग्रेजीमा एन्टरप्रेन्योरशिप भन्छ। उद्यमशीलतालाई अंग्रेजीमा एन्टरप्रेन्योरशिप भन्छन्। अंग्रेजीमा यो पोइन्टलाई एन्टरप्रेन्योरशिप डेभलपमेन्ट भनेर लेख्छौँ। अंग्रेजीको नोट हो भने उद्यमशीलताको विकास गर्न पनि कोष र गैर कोषमा आधारित कारोबारहरू महत्त्वपूर्ण रहेका छन्। त्यस्तै गरी रोजगारी सिर्जना गर्न। यी कर्जाहरूले के हुन्छ, व्यवसायको वृद्धि हुन्छ, व्यवसाय सञ्चालन गर्न सजिलो हुन्छ। जब देशमा उद्योग, व्यवसाय, सेवा क्षेत्र, कृषि क्षेत्रमा वृद्धि हुन्छ, त्यसले रोजगारी सिर्जना गर्छ र यस्ता कर्जाहरूले तपाईको ठुलो रोजगारी सिर्जना गर्छन्, जसले चाहिँ देशको अर्थतन्त्रलाई नै के गर्छ, टेवा पुर्याउँछ। त्यसै कारणले यसको अत्यन्त महत्त्व रहेको छ। त्यस्तै गरी बचतलाई प्रोत्साहित गर्ने। बैंकले बचतमा राम्रो, बचत पद्धतिमा राम्रो ब्याज दिन्छन् र विभिन्न किसिमका कर्जाहरू प्रदान गर्छन्, हैन। अब कर्जाहरू दिनाले कर्जाहरूमा हायर रेट अफ इन्ट्रेस्ट प्राप्त भयो भने बचतकर्तालाई पनि के हुन्छ त, हायर रेट अफ इन्ट्रेस्ट प्राप्त हुन्छ। त्यसै कारणले तपाईको कोषमा आधारित र गैर कोषमा आधारित कारोबारहरूले बचत परिचालनलाई पनि प्रोत्साहन गर्छ र बचतलाई पनि प्रोत्साहन गर्छ। तपाईलाई इन्ट्रेस्ट भएन भने के हुन्छ, ब्याज भएन भने, तपाईसँग 1 लाख रुपैयाँ छ, ब्याज 2% छ भने, मान्नुस् 1 लाखले त के हुन्थ्यो, 3 लाखको उदाहरण दिन्छु। तपाईसँग 3 लाख रुपैयाँ छ, ब्याज चाहिँ 2% छ भने तपाई मोटरसाइकल किन्नुहुन्छ, किनभने ब्याजै डल छ। तर त्यसमा 10% ब्याज पाउने सम्भावना छ भने के हुन्छ, एकै वर्षमा तपाई 30,000 रुपैयाँ कमाउनुहुन्छ।
तपाईँ त्यसलाई उपभोग गर्नुहुन्न, बचत गर्ने तपाईँको टेन्डेन्सी बढ्छ। त्यसै कारणले जब ब्याङ्कले कर्जा प्रवाह गर्न थाल्छ, कर्जा सुविधाहरू दिन थाल्छ, तब उसले बचतकर्तालाई बढी ब्याज दिन सम्भव हुन्छ। यसले गर्दा के हुन्छ, बचत प्रोत्साहित हुन्छ र देशमा बचतको के हुन्छ, परिचालन बढी मात्रामा हुन्छ। त्यसै कारणले बचत परिचालन गर्न, बचतलाई प्रोत्साहित गर्न पनि कोषमा आधारित र गैर कोषमा आधारित कर्जाहरू महत्त्वपूर्ण रहेका छन्। त्यस्तै गरी समानान्तर अर्थतन्त्रलाई निरुत्साहित गर्ने। यहाँ भाइ बहिनीहरूको च्याटमा एउटा पनि केही देखिँदै छैन। यो नलेखेको हो कि केही च्याटमा समस्या आएको हो? मलाई लाग्छ च्याटमा केही समस्या आइरहेको छ कि कसो हो? छ कि छैन एकचोटि ओके भनेर लेख्नु त कसैले, केही समस्या छ कि जस्तो लाग्दैछ मलाई। जस्ट राइट ओके इन च्याट बक्स। जीवन बाबु, जस्ट राइट ओके अन च्याट बक्स। सुन्नुभयो मैले भनेको? ल है, यो वेदर इट इज ओके अर नट, यो ठिक छ कि छैन भन्ने जान्नका लागि मात्रै मैले सोधेको हो। किनभने कति क्वेसन चाहिँ बाँकी रह्यो कि जस्तो लाग्छ मलाई, होइन? त के भयो, तपाईँको बचतलाई प्रोत्साहित गर्नु। त्यस्तै गरी समानान्तर समस्या छ केही पनि आएको छैन। समानान्तर अर्थतन्त्रलाई निरुत्साहित गर्न पनि तपाईँको के छ, समानान्तर अर्थतन्त्र भनेको के हो मैले भनेको छु, हिजो पनि भने पेरलल इकोनोमी। त्यसलाई निरुत्साहित गर्न पनि के छ, कोषमा आधारित र गैर कोषमा आधारित कर्जाहरू महत्त्वपूर्ण रहेका छन्। तपाईहरु सुन्दै हुनुहुन्छ? हेलो, आर यु लिसनिङ फ्रेन्ड? कि सुन्न पनि बन्द भइसक्यो? म एक्लै त भनिरहेको छैन कहीँ। हेलो हेलो वेब, आर यु लिसनिङ मी? यदि तपाईहरु सुन्दै हुनुहुन्छ भने जस्ट सुनिया छैन हैन? हजुर सर, क्लियर सुनिया छ। छैन कि मलाई डराएको छु। सरोज जी सुन्दै हुनुहुन्छ? सरोज यादव जीलाई देखिरहेको छु मैले। ओके ओके, थ्यांक यू। च्याट बक्सले काम गरेछ सरोज जी? छैन कि जस्तो माने मैले। छैन, च्याट बक्स इज नट वर्किङ प्रोपरली। अब च्याट बक्सले नगरेपछि त के गर्ने? अब म नयाँ टपिकतिर जानुपर्ने अवस्था भयो। अब च्याट बक्स इज वर्किङ। ओके, थ्यांक यू भेरी मच। नाउ च्याट बक्स इज वर्किङ। अब तपाईका क्वेरीहरू म लिन्छु। आज नयाँ टपिक म सुरु नगरौँ भनेर हो, किनभने इफेक्टिभ हुँदैन नयाँ टपिक अहिले सुरु गरेँ भने। त्यसैले म च्याट बक्सतिर जाँदैछु। जस्ट राइट डाउन है। म उत्तर दिन्छु। यो निर्देशनको बारेमा कसैले लेखिराख्नु भएछ। गैर कोषमा आधारित सुविधा प्रदान गर्दा हुने जोखिम व्यवस्थापन गर्न नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क र वित्तीय संस्थाहरूलाई के कस्ता निर्देशन जारी गरेको छ उल्लेख गर्नुहोस्। एकदम राम्रो। यो कसको हो? उद्देश्य रोकाया हो जस्तो लाग्छ। उद्देश्य रोकायाजी, यसको बारेमा हामी डिटेलमा रिस्क म्यानेजमेन्ट अन्तर्गतको सर्कुलर पढ्छौँ, जो कि एडिबिएल को कोर्समै छ। तर तपाईले यहाँ भनिसक्नुभयो, त्यसैले म यसको तपाईलाई केही रिस्क म्यानेजमेन्ट गर्ने उपायहरू जुन नेपाल राष्ट्र ब्याङ्कले तोकेको छ त्यो बारेमा कुरा गर्छु। र यो कोष र गैर कोषमा आधारित कारोबार भन्नाले कर्जा कारोबार होइन। त कर्जा रिस्क व्यवस्थापन गर्न चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न प्रावधानहरू गरेको छ। जस्तै यो सबै पोइन्ट अहिले नआउन सक्छ, यहाँ धेरैवटा व्यवस्था छ। अहिले मैले सम्झे जति मात्रै तपाईले सोधेको हुनाले म अगाडि बढ्दैछु। जस्तै त्यहाँ के भनेको छ भने कर्जा जोखिम व्यवस्थापन गर्न छुट्टै नीति नियम र सिस्टम हुनुपर्छ भन्छ। एक। दोस्रो चाहिँ प्रत्येक कर्जाको लागि चाहिँ लिमिट निर्धारण गर्नुपर्छ भन्छ। त्यो चाहिँ सञ्चालक समितिले गर्ने भन्छ। त्यो लिमिट भन्दा अगाडि जाँदैन। त्यस्तै गरी सिंगल अब्लिगर लिमिट भन्ने छ। एउटै व्यवसाय एउटै पार्टीलाई नेपाल राष्ट्र ब्याङ्कले तोकेको रकम भन्दा बढी दिन पाइँदैन। त्यो पनि अर्को के हो तपाईको यसको व्यवस्था हो, रिस्क म्यानेजमेन्टको के हो व्यवस्था हो। त्यस्तै प्रभावकारी असुली सम्बन्धी व्यवस्था हुनुपर्छ, असुली सम्बन्धी नीति नियम हुनुपर्छ भन्छ। त्यो पनि रिस्क म्यानेजमेन्टको एउटा पार्ट हो। त्यसै गरी तपाईको त्यसको रिस्क ग्रेडिङ हुनुपर्छ, आफ्नै सिस्टम हुनुपर्छ ब्याङ्कको ग्रेडिङ गर्ने प्रत्येक पार्टीको, रिस्क म्यानेजमेन्टको एउटा पार्ट हो। त्यसैगरी त्यहाँ नलेखेका कुरा पनि छन्। जस्तै
कुनै पनि बिजनेस र कोलेट्रलहरुको इन्स्योरेन्स गर्नुपर्छ, त्यो त्यहाँ लेखेको छैन, तर रिस्क म्यानेजमेन्ट गर्न त्यो पनि गर्न सकिन्छ। त्यस्तै सर्टेन अमाउन्ट सम्मका रकमहरुको चाहिँ कर्जा सुरक्षा निगममा पनि तपाईको त्यसलाई बिमै भन्नुस्, बिमा गर्ने व्यवस्था छ, त्यो पनि एउटा व्यवस्था हो। यस्ता किसिमका छन् र यो विषयमा हामी पछि पनि डिटेलमा सर्कुलर रिस्क म्यानेजमेन्टको सर्कुलर छ, त्यसमा चाहिँ हामी कर्जा जोखिम, तरलता जोखिम, बजार जोखिम र फरेन एक्सचेन्ज जोखिमको बारेमा डिटेलमा, किनभने एडीबीएल को कोर्समा त्यो छ, अरु राष्ट्रिय वाणिज्य बैंकमा एनआरबी मा त्यो छैन, एनबीएल मा पनि छैन। त्यहाँ भएको हुनाले हामी सायद एक दिनै लाग्छ त्यो जोखिमहरुको हामी विस्तृत रूपमा गर्छौं भाइ रोकाया। त्यस्तै गरी हेरौं ल, स्लाइड त म पछि लास्टमा सबै स्लाइड देखाउँछु। अर्को चाहिँ फन्डेड र नन फन्डेडकै भन्नुस् न च्यालेन्ज के हुन् भनेर, हैन? अब च्यालेन्ज के हुन् त? पहिलो च्यालेन्ज त के हो? क्रेडिट रिस्क हो। कर्जा लैजालान् नदेलान्, त्यो के हो? च्यालेन्ज हो, हैन? अब कर्जा लैजालान्, कोभिड होला, प्राकृतिक प्रकोप होला, त्यो पनि च्यालेन्ज हो, हैन? त्यस्तै गरी तपाईको अस्वस्थ प्रतिस्पर्धा बैंकको बीचमा पार्टी तानातान हुन्छ, त्यो पनि के हो? च्यालेन्ज हो, कर्जाको च्यालेन्ज हो, हैन? त्यस्तै गरी अनेक आन्दोलन होलान्, पोलिटिकल इन्स्टेबिलिटी होला, त्यो पनि के हो? च्यालेन्ज हो। त्यस्तै गरी चेन्ज इन टेक्नोलोजी, मैले तपाईलाई पहिला पनि भने, एक चीजको च्यालेन्ज हो, त्यो अपर्च्युनिटी पनि हो, च्यालेन्ज पनि हो। एकदम फ्रिक्वेन्ट चेन्ज इन टेक्नोलोजी होला, त्यो पनि च्यालेन्ज हो। यस्ता धेरै किसिमका च्यालेन्जहरु जो कि पेस्टेलसँग सम्बन्धित हुनुपर्छ, हैन? च्यालेन्ज भन्दा साथ अलवेज लिंक दो च्यालेन्ज विथ पेस्टेल। यो चाहिँ हिजो मैले तपाईहरुलाई भनेको छु। सर, कोष र गहिरो कोष बीच फरक भनिदिनु सावित्रा। कोषमा आधारित भनेको तत्काल नगद चाहिने कारोबारहरु, उदाहरणका लागि सर्ट टर्म लोन, लङ टर्म लोन, हाइपोथिकेसन, ओभरड्राफ्ट, तत्काल नगद चाहिने। गहिरो कोषमा आधारित भनेको चाहिँ तत्काल नगद नचाहिने, पछि चाहिन सक्छ तर तत्काल नचाहिने, उदाहरणका लागि एलसी, बैंक ग्यारेन्टी, बिल कलेक्सन। अब एउटा एकदम भाइ बहिनीले एउटा राम्रो क्वेशन सोधिराख्नु भयो त, यहाँ हरायो। के छ भने क्वेशन चाहिँ यो जुन नन फन्डेडलाई बासलात बाहिरको किन भनेको होला भन्ने एउटा कुनै भाइ बहिनीले लेख्नु भएको थियो। यहाँ अहिले मैले बासलात बाहिरको कारोबार भनेको चाहिँ तपाईले जस्तै एलसी कारोबार गर्नु भने कुनै रकमै इन्भल्भ हुँदैन, त अनि ब्यालेन्स सिटमा के लेख्ने के? र बैंकको ब्यालेन्स सिटमा चाहिँ फेरि लेख्नै पर्छ। यो एउटा तपाईलाई मैले भनौं, यसलाई सम्झाउनलाई, यो भाइ बहिनीको उत्तरलाई, क्वेशनलाई सम्झाउनलाई, बैंकको ब्यालेन्स सिट र अरु कम्पनीको ब्यालेन्स सिटमा केही फरकहरु छन् भाइ बहिनी। यो तपाईलाई कहिलेकाहीँ क्वेशन आउन पनि सक्छ र तपाईको चाहिँ इन्टरभ्यूमा पनि सोधिन सक्छ। यो ध्यान दिएर सुन्नु होला, यसले धेरै ठाउँमा तपाईलाई मद्दत गर्छ। बैंकको ब्यालेन्स सिट र अन्य व्यापारिक कम्पनीहरुको ब्यालेन्स सिट बासलातमा केही फन्डामेन्टल फरक छ। त्यो फरकहरु के हुन् पहिला म सम्झाउँछु, अनि त्यो क्वेशनको उत्तर सजिलो हुन्छ तपाईलाई। एउटा के छ भने बैंकको ब्यालेन्स सिटको एसेट साइडतिर सबैभन्दा ठूलो आइटम कर्जाको हुन्छ, जबकि अरुको ब्यालेन्स सिटमा त्यस्तो हुँदैन। त्यस्तै बैंकको ब्यालेन्स सिटतिर लायबिलिटी साइडमा सबैभन्दा ठूलो रकम चाहिँ डिपोजिटको हुन्छ, त्यस्तो अन्य व्यापारिक कम्पनीको ब्यालेन्स सिटमा हुँदैन। त्यसैगरी तेस्रो फरक जो तपाईको क्वेशन हो, बैंकको ब्यालेन्स सिटमा अफ ब्यालेन्स सिट कारोबारहरु हुन्छ, जो कि अरु व्यापारिक कम्पनीको ब्यालेन्स सिट भित्र अफ ब्यालेन्स सिट कारोबार हुँदैन। तल नोटमा डिक्लेरेसनमा लेख्छ, तर बैंकमा चाहिँ के कन्टिन्जेन्ट लायबिलिटीको रिस्कलाई पनि मध्यनजर गरेर अडिटले पनि त हेर्नु पर्यो नि। तपाईको नन फन्डेड कारोबार पनि ठूलो हुन्छ, अरबौंको बैंक ग्यारेन्टी, अरबौंको एलसी हुन्छ, त्यो बिग्रियो भने पनि त बैंक बिग्रिन्छ नि त। त्यही कारणले के छ,
त्यो रकमलाई बैंकको एसेट साइडतिर पनि लायबिलिटी साइडतिर पनि दुवैतिर देखाएर नन फन्डेड भन्ने कारोबार जसलाई हामी अफ ब्यालेन्स सिट ट्रान्जेक्सन भन्छौँ त्यसलाई चाहिँ बैंकको ब्यालेन्स सिटमा चाहिँ फेरि ब्यालेन्स सिट भित्रै देखाएको हुन्छ कि बैंक ग्यारेन्टीको रकम, एलसी को रकम, बिल कलेक्सनको रकमलाई पनि ब्यालेन्स सिटमा देखाएको हुन्छ। तर ती के हुन्? अफ ब्यालेन्स सिट आइटम हुन्। बैंक बाहेक त्यस्ता कारोबारहरू अन्य कम्पनीको हकमा ब्यालेन्स सिट भित्र समावेश गरिँदैन, तल नोट वा डिक्लेरेसनमा लेखिन्छ। त्यो एउटा फरक हो। तर बैंकमा किन त त्यस्तो भन्यो भने लजिक के हो? यो तपाईँ किताबमा पाउनुहुन्न, यो चाहिँ एक्सपिरियन्सको आधारमा म तपाईलाई एक्सप्लेनेसन गर्दैछु। किन त बैंकमा वाइ दे इन्क्लुड अफ ब्यालेन्स सिट आइटम इनसाइड द ब्यालेन्स सिट अफ बैंक। नाम चाहिँ त्यसलाई अफ ब्यालेन्स सिट भन्ने, तर बैंक ग्यारेन्टी, एलसी, बिल कलेक्सनको रकम पनि ब्यालेन्स सिट भित्र राखिरहेको छ नि त बैंकमा। त्यो किनभने त्यस्तो कारोबार पनि ठुलो मात्रामा हुन्छ। त्यो कारोबार बिग्रियो भने पनि बैंक डुब्न सक्छ र त्यसको अडिट गर्नुपर्छ। यदि तपाईले ब्यालेन्स सिटमा राख्नु भएन भने अडिटरले के आधारमा अडिट गर्छ त? जहिले पनि अडिटरले तपाईलाई अडिट गर्न आयो भने जहिले पनि पहिलो माग्ने के हो? ब्यालेन्स सिट हो। त्यसपछि के हो? नाफा नोक्सान हिसाब। त्यसपछि के हो? क्याश फ्लो। त्यसपछि त्योसँग सम्बन्धित शेड्युलहरू, विवरणहरू माग्ने हो। यदि बैंकको अफ ब्यालेन्स सिट आइटमलाई ब्यालेन्स सिटमा हामीले राखेनौँ भने अडिटरले अडिट गर्न पनि सक्दैन। त्यस्तो भयो भने रिस्क अत्यन्त बढ्छ। त्यो कारणले बैंकमा चाहिँ अफ ब्यालेन्स सिट आइटमलाई पनि ब्यालेन्स सिट भित्र राखिन्छ। त्यसैले नन फन्डेड ट्रान्जेक्सन जस अन्तर्गत बैंकमा बैंक ग्यारेन्टी, एलसी र बिल कलेक्सन पर्छन् त्यसलाई अफ ब्यालेन्स सिट कारोबार भनिन्छ। तर मैले अघि भने जस्तो बैंकको ब्यालेन्स सिट र अन्य व्यावसायिक संस्थाहरूको ब्यालेन्स सिटमा केही आधारभूत फरकहरू छन्। त्यसको एउटा फरक भनेको बैंकको ब्यालेन्स सिट भित्र अफ ब्यालेन्स सिट आइटम हुन्छन्, जबकि अरू कम्पनीहरूको ब्यालेन्स सिटबाट अफ ब्यालेन्स सिट ट्रान्जेक्सन हुँदैन। यो एकदम महत्त्वपूर्ण कुरा भन्दैछु भाइ। र यो कसले लेख्नुभयो यो क्वेसन? भेरी गुड, थ्याङ्क यू। यदि यो क्वेसन नलेख्नु भएको भए म यो व्याख्या गर्ने थिइनँ, जो कि अत्यन्त महत्त्वपूर्ण कुरा हो। म बिर्सिन सक्थेँ हैन। तपाईलाई धन्यवाद छ, तपाईले उत्तर पाउनुभयो होला भन्ने मलाई आशा छ। जो भाइ बहिनीले लेखे होस्, यहाँ त्यो क्वेसन गइसक्यो। अर्को चाहिँ फरेक्स पनि नन फन्डेड बिजनेस हो सर भन्नुभयो। होइन भाइ बहिनी, यदि फरेन करेन्सीमा बैंक ग्यारेन्टी जारी गर्नुभयो भने, फरेन करेन्सीमा एलसी जारी गर्नुभयो भने यस, त्यो नन फन्डेड हो। तर फरेक्स ट्रान्जेक्सन जसमा चाहिँ हामी के गर्छौँ? विदेशी विनिमयको खरिद बिक्री गर्छौँ, त्यसलाई चाहिँ हामी नन फन्डेड भन्दैनौँ। त्यो फन्डेड पनि होइन, नन फन्डेड पनि होइन। जसरी मैले रेमिटान्सलाई भने, रेमिटान्स फन्डेड पनि होइन, नन फन्डेड पनि होइन। भाइ बहिनीलाई मैले पहिले नै एकदम सचेत गराएको छु कि फन्डेड र नन फन्डेड ट्रान्जेक्सन भनेका कर्जासँग सम्बन्धित छन्। फरेक्स ट्रान्जेक्सन भनेको कर्जा होइन। तर तपाईले भने जस्तै यदि फरेन करेन्सीमा बैंक ग्यारेन्टी जारी गर्यो, फरेन करेन्सीमा एलसी जारी गर्यो भने गरिन्छ। एलसी त मोस्टली फरेन करेन्सीमै जारी गरिन्छ, तर बैंक ग्यारेन्टी के डोमेस्टिक करेन्सीमा गरिन्छ भने ती के हुन्? कर्जा हुन्। त्यसैले ती के हुन्? गैर कोषमा आधारित कारोबार हुन्। अर्को चाहिँ यहाँ भाइ बहिनीले, एउटा भाइले ठुलै क्वेसन, भाइ हो कि बहिनीले लिनुभएको छ, लामै छ, म त्यसलाई लिउँ। यो होला। सुजन मिश्र भाइले लेख्नु भएको छ, विदेशमा नेपाली वर्करले कमाएको रकम रेमिटान्स मार्फत पठाउँदा उक्त रकम नेपालको परिवारले कसरी प्राप्त गर्छ? पुरा प्रक्रिया वर्णन गर्नुहोस्। सर यो क्वेसन आएको छ। यो सिम्पल छ भाइ बहिनी हो, यो क्वेसन आएको छ, सुजन मिश्रले लेखेको क्वेसन। अब के हुन्छ त्यसमा भने, विदेशमा रहेको व्यक्तिले अब नेपालमा परिवारलाई पैसा पठाउनु पर्यो भने कसरी पठाउन सक्छ? त्यसको प्रक्रिया लेख्नुस् भने एकदम सिम्पल। विदेशमा गएको नेपाली दाजुभाइ विदेश स्थित बैंक तथा वित्तीय संस्थामा जानुहुन्छ, विदेशको बैंकमा जानुहुन्छ।
त्यहाँ उहाँले रकम जम्मा गर्ने। त्यो रकम जम्मा गरिसकेपछि त्यो बैंकले चाहिँ के गर्छ त, नेपालमा जससँग उसको एजेन्सी कारोबार छ हैन, एजेन्सी कारोबार भनेको त्यो बैंकको नेपालका बैंकसँग भएको कारोबार। उदाहरणका लागि ल मान्नुस् साब युए छ नि, यहाँबाट पठाउँछन् नि हैन, यहाँ चाहिँ हाम्रो एउटा मसरक बैंक भन्ने छ, जुन बैंक चाहिँ नेपालका अधिकांश बैंकहरूको एजेन्सी बैंक हो। मसरक बैंकको कुनै पनि शाखामा गएर रकम जम्मा गर्नुभयो र नेपालका बैंकको नाम, तपाईको खाता नम्बर, शाखा जस्ता विवरण दिनुभयो भने मसरकले त्यो व्यक्तिको पैसा जम्मा गर्छ। कहाँ जम्मा गरिदिन्छ? जुन बैंकबाट भुक्तानी पाउने हो त्यो बैंकको उसँग रहेको खातामा जम्मा गर्छ र स्विफ्टबाट एउटा मेसेज पठाइदिन्छ कि फलानुले जम्मा गरेको यति रकम तपाईको त्यो खातामा जम्मा गरेका छौं, निजलाई भुक्तानी दिनु होला भन्ने सूचना पठाउँछ स्विफ्टबाट। अनि त्यो सूचनाको आधारमा उहाँको घर परिवारको खाता नम्बरमा चाहिँ खाता भएको ब्रान्चमा चाहिँ रकम पठाइन्छ। एउटा बाटो, एउटा उपाय हो। अर्को चाहिँ विदेशमा रेमिटान्स कम्पनी हुन्छ, जस्तै आइएमई भन्ने रेमिटान्स कम्पनी छ, आरबीबी रेमिट भन्ने कम्पनी पनि मिडल इस्टमा काम गर्छ, ती छ। ती कम्पनीहरुमा रकम जम्मा गरिदिने, आफ्नो खाता छ भने खाता नम्बर दिने, खाता छैन भने उसले एउटा कोड दिन्छ, 10 डिजिट 15 डिजिटको कोड दिन्छ। त्यो कोड चाहिँ सम्बन्धित व्यक्ति जसले खाता उहाँ बैंक त्यो कम्पनीमा रकम जम्मा गर्छ त्यो व्यक्तिले यहाँ परिवारका सदस्यलाई टिपाइदिन्छ। त्यो न्युमेरिक कोड 10, कुनै कम्पनीको 10 डिजिटको हुन्छ, कुनै 12, कुनै 15 डिजिटको हुन्छ। त्यो कोड पाएपछि परिवारका सदस्य नजिकैको बैंक, कुनै पनि बैंकमा पनि हुन सक्छ र कम्पनीमा पनि हुन सक्छ, ती कम्पनीमा जान्छन् र त्यो कोड देखाउँछन्। त्यो कोड देखाइसकेपछि बैंकले भुक्तानी दिन्छ। हालसम्म नेपालका लागि आउने तपाईको चाहिँ रेमिटान्सको प्रक्रिया यही नै हो। यो चाहिँ टीटी पनि हुन सक्छ, ड्राफ्ट पनि हुन सक्छ, कुनै कुनै बैंकले ड्राफ्टै पनि पठाइदिन सक्छ, कुनै कुनै बैंकले के गर्छ स्विफ्ट ट्रान्सफर पनि गर्न सक्छ। तर के हो, विदेशमा रहेको नेपाली दाजुभाइले चाहिँ पैसा जम्मा गर्नु पर्यो र उहाँले भन्नु पर्यो कि त्यो रकम कुन माध्यमबाट पठाउने, ड्राफ्टबाट पठाउने कि टीटीबाट पठाउने कि स्विफ्टबाट पठाउने। स्विफ्टबाट भन्नु भने स्विफ्ट मेसेज बन्छ, यहाँ आउँछ, जम्मा हुन्छ। टीटीबाट भन्यो भने टीटीको मेसेज आउँछ, जम्मा हुन्छ। ड्राफ्टबाट भने ड्राफ्ट आइपुग्छ, त्यसलाई कलेक्सन गर्नुपर्छ फेरि, तर टाइम लाग्छ त्यसमा हैन। अर्को अल्टरनेटिभ भनेको के हो भने मनी ट्रान्सफर कम्पनीहरु, रेमिटान्स कम्पनीहरुको प्रयोग गरेर रेमिटान्स कम्पनीमा रकम जम्मा गरिदिने, नेपालको नाम ठेगाना भनिदिने, कम्पनीले एउटा कोड दिन्छ, त्यो कोड 10 अङ्कको, 12 अङ्कको, 15 अङ्कको हुन सक्छ। त्यो कोड आफ्नो परिवारको सदस्यलाई पठाइदिने, त्यो कोड लिएर गएपछि कुनै पनि बैंकले पनि दिन सक्छ र रेमिटान्स कम्पनीहरुले पनि त्यो कोडको आधारमा रकम दिन्छ। यिनै दुईटा प्रक्रिया छन् भाइ बहिनी हो विदेशबाट पठाउने। अर्को चाहिँ क्रिप्टो करेन्सी भन्नाले के बुझिन्छ यसको बारेमा गरिदिनुस्। यो चाहिँ तपाईको टेक्नोलोजी बेस्ड करेन्सी हो। यसमा चाहिँ धेरै देशहरुले मान्यता दिएका छैनन्, धेरै देशहरुले मान्यता दिएका पनि छन्। नेपालमा यसको मान्यता छैन। यो चाहिँ एउटा इलेक्ट्रोनिक करेन्सी भनिन्छ। यो चाहिँ कम्प्युटर सेवी व्यक्तिहरुले प्रयोग गर्छन् भनिएको छ हैन। यसको मूल्य पनि अत्यन्त उच्च मानिएको छ, अत्यन्त उच्च छ अरु करेन्सीको तुलनामा। यो एउटा के हो, कम्प्युटर बेस्ड इलेक्ट्रोनिक करेन्सी हो। तर कयौं देशका बैंकहरुले यसलाई मान्यता दिएको छैन। त्यति बुझ्नुस् क्रिप्टो करेन्सीको बारेमा। विस्तार गर्न बैंकले अपनाउनु पर्ने उपायहरु, तपाईको नन फन्डेड बिजनेस गर्नलाई के उपाय अपनायो भने, नन फन्डेड बिजनेस भनेको के बैंक ग्यारेन्टी, एलसी, बिल कलेक्सन बढ्ला भनेपछि बैंक ग्यारेन्टी र एलसी का नियमहरुलाई खुकुलो पार्दिनु तब बढ्छ। जस्तै कि उदाहरणका लागि कृषि विकास बैंकमा नियम खुकुलो छ, त्यसैले कृषि विकास बैंकमा धेरै छ बैंक ग्यारेन्टी चाहिँ, एलसी हैन। फेरि नेपाल बैंक र वाणिज्य बैंकमा अत्यन्त कन्जर्भेटिभ
रुल्स रेगुलेसन छ, त्यसैले कम छ एउटा। अर्को त्यो चाहिँ के कोलेट्रलसँग सम्बन्धित छ कि धेरै कोलेट्रल माग्छन् यी ब्याङ्कहरूले। कोलेट्रल भन्नुभन्दा गैर कोषमा आधारित कारोबारका लागि चाहिँ नीतिगत व्यवस्था गर्दा खुकुलो नीति अवलम्बन गर्नु भने बढी तपाईँ चाहिँ यो कारोबार गर्न सक्नुहुन्छ, खुकुलो नीति तपाईँको भयो भने हैन। एउटा चाहिँ तपाईलाई आधुनिक सेवा सुविधा प्रदान गर्न सक्नुहुन्छ, त्यो अन्तर्गत धेरै कुरा पर्न सक्छ। कस्टमर केयरमा राम्रो तपाईँले केयर गरिदिनु भयो भने यो बढ्न सक्छ। र ठाउँ ठाउँमा तपाईँका शाखाहरू भए, हबमा भए भने पनि यो कारोबार ब्याङ्क ग्यारेन्टी एलसी को कारोबार तपाईसँग बढ्न सक्छ। त्यसै गरी तपाईसँग एजेन्सी रिलेसनसिप भनेको विदेश स्थित ब्याङ्कहरुमा तपाईको धेरै भन्दा धेरै ठाउँमा खाता भयो भने पनि यो कारोबार बढ्न सक्छ हैन। र अर्को चाहिँ कमिसन दर घटाउनु हो भने पनि बढ्छ। प्राइभेट ब्याङ्कमा मोस्टली के छ, कमिसन दर कम गरिदिएर डिस्क्रिमिनेटरी कमिसन रेट छ त्यहाँ, त्यसलाई कन्ट्रोल गर्न खोजेको छ राष्ट्र ब्याङ्कले। हामी पछिका परिपत्रमा बढ्छौँ। कमिसन दरमा कमी गरेर बढ्न सक्छ, तपाईको घर दैलोमै सेवा दिएर बढ्न सक्छ, त्योसँग सम्बन्धित नियम कानुनलाई खुकुलो पारेर बढ्न सक्छ। र आयात निर्यात गर्ने व्यवसायलाई तपाईले ब्याङ्कभित्र भित्र्याउनु भयो भने बढ्न सक्छ। किनभने आयात निर्यात गर्ने व्यापारीले चाहिँ एलसी खोल्छन्। त्यस्तै गरी धेरै भन्दा धेरै ठेकदार कम्पनीहरू, कन्ट्र्याक्टर कम्पनीलाई चाहिँ ब्याङ्कभित्र भित्र्याउन सक्नुभयो भने उनीहरूले ब्याङ्क ग्यारेन्टी खोल्छन्। यसरी चाहिँ गर्न सकिन्छ। पस मेसिन भनेको के हो, पोइन्ट अफ सेल भन्छ। एउटा यो इलेक्ट्रोनिक डिभाइस हो, त्यहाँ चाहिँ डेबिट या क्रेडिट कार्डको प्रयोग गरेर पेमेन्ट गर्न सकिन्छ। ठुल्ठुला डिपार्टमेन्ट स्टोरहरूमा एउटा इलेक्ट्रोनिक मेसिन हुन्छ जसलाई चाहिँ पोइन्ट अफ सेल भन्छन्। पसको फुल फर्म पोइन्ट अफ सेल हो। यो इलेक्ट्रोनिक डिभाइस हो। यसमा डेबिट या क्रेडिट कार्ड या प्रिपेड कार्ड प्रयोग गरेर तपाईँ भुक्तानी दिन सक्नुहुन्छ। त्यसैलाई भन्छ पस सिस्टम। च्याट सिस्टम इफेक्टिभ भएन, स्पिकर युज गर्ने सिस्टम बनाउनुस् भनेर अङ्गद पाण्डेजीले भन्नुहुन्छ। बट देयर आर मोर देन 300 पिपल। यो त मेस भइहाल्ला है, तर मेरो कुरा होइन यो। मलाई इन्स्टिट्युटले जे सुविधा दिएछ त्यही दिने हो, मैले यहाँबाट चेन्ज गर्न सक्दिनँ। जति पनि अधिकार मलाई के गर्छ इन्स्टिट्युटले दिन्छ त्यही अनुसार हो। अहिलेलाई च्याट सिस्टम नै छ बाबु, भविष्यमा इम्प्रुभ होला। नयाँ नयाँ टेक्नोलोजी पनि आउँदैछन् यसमा। अरू हेरौँ च्याट सिस्टमले किनभने इफेक्टिभ नहुने एउटा कारण के हो भने धेरै ठुलो सङ्ख्यामा भयो कि भाइ बहिनीहरूको सङ्ख्या। मलाई लाग्छ त्यही सङ्ख्याको कारणले यो कहिलेकाहीँ ह्याङ भइरहेछ। नन फन्डेड बिजनेस विस्तार गर्ने कुरा मैले भने, क्रिप्टो करेन्सीको कुरा भने, गैर कोषमा आधारित मुख्य व्यवसाय के हुन्। ए भाइ बहिनी हो, यो को बिन्दु बोहरा मैले लगभग 1 दर्जन चोटि भनिसकेँ नानी कि यो गैर कोषमा आधारित भन्ना साथ 3 वटा कुरा नबिर्सिनुस् भने, एलसी प्रतिपत्र, ब्याङ्क ग्यारेन्टी, ब्याङ्क जमानत, बिल कलेक्सन। यी 3टै कुरा हुन्, 3टा भन्दा चौथो छैन गैर कोषमा आधारित। के ब्याङ्क जमानत, प्रतिपत्र र बिल कलेक्सन। त्यस्तै ल अब म तपाईहरुलाई सुरुदेखिको पनि स्लाइड देखाइदिनु पर्यो सर भन्नु हुँदै थियो धेरैले। म अब चाहिँ हेर्छु सुरुदेखिको तपाईलाई म चाहिँ यो स्लाइडहरु देखाउनु। अलि पनि कोही लिउँला, पछिल्ला क्लासका कोही त लिन सकिहालिन्छ टाइम भयो भने। म तपाईलाई पहिला यो क्लास अन्त्य गर्नुभन्दा अगाडि एउटा स्लाइड देखाउँछु अनि केही च्याट पनि लिन सक्छु मैले। 1-2 मिनेट केही क्वेरी छ भने लेख्नुस् नयाँ। हेर्नुस् है, म बिस्तारै देखाउँदै छु। कतिपय भाइ बहिनीले म फोटो खिच्छु पनि भन्न खोज्नुहुन्छ, त्यसै कारणले हामीले विप्रेषण कारोबारको विषयमा डिस्कस गर्यौं भाइ बहिनी हो। र विप्रेषणका साधनहरू हामीले डिस्कस गर्यौं। त्यस अन्तर्गत ड्राफ्टको छलफल गर्यौं हामीले।
दोस्रोमा म्यानेजर्स, केसियर्स, चेक, पे अर्डरको कुरा गऱ्यौँ, त्यो एउटै हो, भिन्न भिन्न ठाउँमा यसको अलग अलग नाम मात्रै हो। तेस्रोमा हामीले टेलिग्राफिक ट्रान्सफर जसलाई टिटी भन्छौँ त्यसको हामीले व्याख्या गऱ्यौँ। त्यसैगरी चौथोमा फ्याक्स ट्रान्सफरको कुरा गऱ्यौँ। पाँचौँमा अनलाइन ट्रान्सफर जसमा आरबिबी रेमिट, आइएमई रेमिट, अरू पनि ब्याङ्कका रेमिट छन्, एडिबिएल रेमिट, यसको कुरा गऱ्यौँ। छैटौँमा स्विफ्ट ट्रान्सफरको कुरा गऱ्यौँ। र अर्को वर्गीकरण अन्तर्गत आन्तरिक विप्रेषण जसलाई डोमेस्टिक रेमिटान्स भन्छन् त्यसको कुरा गरेँ। बाह्य विप्रेषण जसलाई चाहिँ फरेन रेमिटान्स भन्छन् त्यसको कुरा गऱ्यौँ। र बाह्य विप्रेषणको बारेमा आगामी क्लासमा पनि हामी ठुलो चर्चा गर्छौँ भनेर पनि मैले भने। त्यस्तै अर्को पनि वर्गीकरण छ जसलाई भित्री विप्रेषण इनवार्ड रेमिटान्स, बाहिरी विप्रेषण आउटवार्ड विप्रेषण भन्छन्। त्यस्तै दोस्रो हामीले टपिक आज कभर गऱ्यौँ कोषमा आधारित र गैर कोषमा आधारित कारोबारहरू। मैले भाइ बहिनीलाई कोषमा आधारित र गैर कोषमा आधारित कारोबार भनेको के हो, त्यसको के फरक छ भन्ने बुझाउने प्रयास गरेँ, नोटमा पनि छ। त्यस्तै गरी कोषमा आधारित कारोबारहरूको उदाहरणमा मैले चालु पुँजी कर्जा, ओभरड्राफ्ट सुविधा, नगद कर्जा सुविधाको चर्चा गरेँ। त्यस्तै गरी लामो समयको किस्तामा आधारित कर्जा, आयात निर्यात कर्जाको मैले अलि सर्टमा व्याख्या गरेँ। त्यसै गरी बिल डिस्काउन्टको हामीले कुरा गऱ्यौँ आज। त्यस्तै गरी फ्याक्टरिङ भन्ने एउटा प्रोडक्ट छ त्यसको पनि हामीले व्याख्या गऱ्यौँ। त्यस्तै गरी गैर कोषमा आधारित कर्जाहरूमा ब्याङ्क जमानतको सामान्य डिस्कसन गऱ्यौँ। भोलि मैले भनेको छु, भोलि हामी एलसी र ब्याङ्क ग्यारेन्टीको क्लास लिन्छौँ। त्यस्तै गरी दोस्रोमा चाहिँ प्रतिपत्र जसलाई लेटर अफ क्रेडिट एलसी भन्छन् त्यसको हामीले व्याख्या गऱ्यौँ, प्रतिपत्रको व्याख्या गऱ्यौँ। त्यस्तै गरी बिल कलेक्सन या त्यसलाई नगद व्यवस्थापन सेवा, क्यास म्यानेजमेन्ट सर्भिस भन्छन्, त्यसको हामीले विस्तृत रूपमा व्याख्या गऱ्यौँ। र अब म एकछिन यहाँ दुईवटा च्याट छन्, केही छ कि हेरौँ, 2 मिनट लिइहालौँ। अघिको क्वेसन देखाउनु भन्दै हुनुहुन्छ। को एक्सेप्टेन्स र बिल कलेक्सन एउटै हो सर? थाहा छैन मलाई यो को एक्सेप्टेन्स भने के हो। आई हेभ नो आइडिया है यो को। सुमन बाबु मलाई त थाहै छैन यो को एक्सेप्टेन्स भनेको के हो है, यो मलाई थाहा भएन। क्वेसन देखाउनु भन्दै हुनुहुन्छ, ओके म क्वेसन देखाइदिन्छु। लास्टमा म यो क्वेसन पनि देखाउँ, एकचोटि देखाइदिउँ तपाईँलाई। मैले यस गर्नलाई स्टप सेयर गर्नुपर्छ, त्यसपछि फेरि सेयर गर्नुपर्छ क्वेसन देखाउनको लागि। फेरि के भयो त यो, उताबाट मलाई सेयर गर्न दिइराखेको छैन भाइ बहिनीहरू। स्क्रिन सेयर गर्न बन्द भइसक्यो, सायद टाइम भएर होला। म भोलि देखाइदिउँला पहिलो आवरमै। ओके, आज सम्भव भएन, मैले गर्न खोजेको थिएँ होस्ट डिसेबल पार्टिसिपेन्ट स्क्रिन सेयरिङ भनेर आइरहेको छ। केही छैन, म भोलि फेरि देखाइदिन्छु सुरुमै। ल अब मैले आज यति भन्दै भाइ बहिनीसँग बिदा लिन्छु, भोलि भेटौँला। आजलाई म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु फर योर पेसियन्स। ओके, आई एम लिभिङ द क्लास। हेलो, वेब सुन्दै हुनुहुन्छ? हेलो, कोही हुनुहुन्छ वेबमा? हेलो, हजुर सर, हजुर। मैले क्लास सकेँ, लास्टमा एउटा मैले पुरा देखाउन खोजेको थिएँ, अलिकता स्क्रिन सेयर हुन सकेन। म भोलि देखाइदिन्छु त्यो कुरा भाइ बहिनी। रिकर्डिङ स्टप। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर, गुड नाइट। ल साथीहरू, आजलाई छुट्टी भयो है। भोलि बिहान क्लास टाइम 6:30 बजे सबै जोइन हुनु होला। गुड नाइट है सबैलाई।